दर्शकबिन नमस्कार। परिचय टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सन्तोष बस्याल क्यामेरा पर्सन प्रेम थापाको साथमा उपस्थित भएको छु। पछिल्लो समयमा अनलाइन मार्केटिङ मार्फत चलेको नाम हो वरदान। वरदानले तपाईको घर घरमै उपभोग्य वस्तुहरू पुर्याउने काम गरिरहेको छ। यो समयमा वरदान के कसरी सेवा प्रवाह गरिरहेको छ त हामीले वरदानका प्रबन्ध निर्देशक सञ्जीव पौडेल र निर्देशक वैभव पौडेलसँग कुराकानी गरेका छौं। एक्चुअली हाम्रो जुन ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ हामी चाहिँ तपाईको टुरिज्म र हस्पिटालिटी लाइनको ब्याकग्राउन्ड छ। हाम्रो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर सबै हाम्रो बिजनेसको जुन टाइप्सहरू भन्दाखेरि चाहिँ मोस्टली होटल, रेस्टुरेन्ट्स, रिजोर्ट्सहरू छ र अहिले मैले रिसेन्टली चाहिँ एउटा जिममा पनि लागिरहेको छु र यो चाहिँ जुन अहिलेको जुन ट्रेन्डिङदेखि लिएर अबको फ्युचर भनेको चाहिँ अनलाइनको जुन अब इ-कमर्स भनेर एज अ होल अनलाइन कम्युनिटीलाई जुन चिनिन्छ। सो त्यसमा चाहिँ मेरो पहिल्यै 10 वर्ष अगाडिदेखि नै एकदम इन्ट्रेस्ट पनि भएको र अहिले यो लास्ट 4-5 मन्थ्स अगाडि चाहिँ मैले सञ्जीव भाइसित भेटेर चाहिँ मलाई इन्ट्रेस्ट पनि लागेको र भाइको पनि हाम्रो दुईजनाको इन्ट्रेस्ट पनि भएको एउटा सब्जेक्ट भएको हुनाले चाहिँ अनि वाइ नट डु अनलाइन स्टोर इन पोखराको त्यति मार्केट पनि सेचुरेट भएको हामी लाइक भर्जिन भएको हुनाले सो वी हेभ लट अफ स्कोप ओभर हियर भनेर चाहिँ ल एन्ड अनलाइन इज द फ्युचर र भएको हुनाले चाहिँ वी जम्प इन द अनलाइन स्टोर एन्ड डोन्ट पुट अल योर एग्स इन द सेम बास्केट भनेर सो अलिकति पोर्टफोलियोलाई डाइभर्सिफिकेसन गर्नको लागि पनि मैले अनलाइनलाई प्रायोरिटी दिएँ। सन्तुष्टिको हिसाबले जुन हामी होटल र टुरिज्म लाइनमा जुन हाम्रो ड्याडहरूले सुरु गर्नुभयो 40-50 इयर्स ब्याक, त्यो जस्तो स्टेबल त छैन। अभियसली बल्ल हामी यो वी आर इन बेबी स्टेज भनौँ न, इन्फेन्ट स्टेज भनौँ। सो इट्स जस्ट लाइक 3-4 मन्थ्स मात्रै भएको छ। सो इट्स गोना टेक टाइम, एटलिस्ट कपल अफ इयर्स चाहिँ हामीले चाहिँ अहिले यसको आरओआई कति हुन्छ, रिटर्न के हुन्छ भन्दा पनि हामीले यसलाई यसको चाहिँ बेस जुन चाहिँ बेस बनाउनतिर लागिरहेको छौँ र देयर इज लट अफ अझै धेरै चिज सिक्नुपर्ने छ र हामीले सिक्दैछौँ। हामीले मिस्टेक्सहरूलाई चाहिँ फेलियर्सहरूलाई चाहिँ त्यसलाई स्टेप बनाएर चाहिँ त्यसलाई हामीले अझै चेन्ज गर्दै अगाडि बढ्दै गइरहेको छौँ र अझै धेरै चिज गर्न बाँकी छ र हाम्रो आइटमहरू पनि धेरै आइटमहरू थप्दै गइरहेका छौँ हामीले। सो धेरै छ, अझै गर्न पनि धेरै बाँकी छ। फरक भन्नुपर्दाखेरि त्यो चाहिँ अब हामीले डिरेक्टली कस्टमरलाई डाइरेक्टली फिजिकल भेट हुने खालको बिजनेस थियो होटल र हस्पिटालिटी लाइन भनेको चाहिँ। तर दुईजनाको मिल्ने भनेको चाहिँ एउटा कस्टमर सर्भिस हो, जुन भनेको होटल र हस्पिटालिटी लाइनमा पनि नम्बर 1 प्रायोरिटीमा पर्छ र यो हाम्रो अनलाइन स्टोरको पनि फर्स्ट प्रायोरिटी भनेको चाहिँ कस्टमर सर्भिसमा नै पर्छ। सो त्यो चाहिँ एउटा दुईजनाको मिल्ने म्युचुअल भनौँ ट्रेड्स भनेको चाहिँ त्यो हो। र फरक अब होटल र हस्पिटालिटी लाइन भनेको इट्स बिन देयर फर मोर देन 200 इयर्स। यो अनलाइन भनेको तपाईँको मास मार्केटमा आएको 20 इयर्स अराउन्ड अप्रोक्स 20 इयर्स भएको। इट्स अ भेरी न्यू काइन्ड अफ बिजनेस हो। सो अनि स्पेसल नेपालको लागि त यो झन् अब यो बल्ल ई सेवा यो खल्तीहरू अनलाइन पेमेन्ट आएको हुनाले बल्ल चलेको भने मेबी लाइक 2 or 3 इयर्स मात्रै भएको छ। सो इट्स अ भेरी न्यू भेरी लाइक भर्खर नयाँ एउटा मैले बच्चा भनेको छु। सो इट्स अ भेरी इन्फेन्ट स्टेज हामी पनि हो र एज अ होल यो बिजनेस पनि इन्फेन्ट स्टेज भएको हुनाले चाहिँ देयर इज लट अफ थिङ्स टु बी लर्न। यो छ अपेक्षा एक्सपेक्टेसन छ मेरो तर अहिले मैले अहिले भनेको छु तपाईँको आजको भोलि भन्दा पनि फर द मिनिमम पनि आफ्टर 2 इयर्स पछि बल्ल मैले आफ्नो आरओआई हुने जुन एक्सपेक्टेसन छ त्यो चाहिँ मेरो पछिको लागि छ। तर अहिले चाहिँ मैले पहिला भनेको छु यसको जग बसाल्नलाई र बेस बसाल्नलाई मात्रै लागिरहेको छ। त्यो अहिले मिस्टेक्सहरू फेलियर्सहरू हाम्रो के छ त्यसलाई कलेक्ट गरेर कसरी हुन्छ, हामी अगाडि कसरी बढ्ने, कस्तो प्रडक्ट राख्ने, मार्केट सिनारियो के छ, डिमान्ड के छ, के गर्दा ठिक हुन्छ। जुन अहिले हामी यो विषम परिस्थितिमा छौँ, यो कोभिड क्राइसिसमा छौँ, यो फेजमा कसरी जाने हामीले अहिले चाहिँ यसलाई नै फोकस गरेर चाहिँ यसलाई कस्टमाइज गरेर चाहिँ अहिले हामी कोभिड सेफ्टी इसेन्सियल भनेर त्यतातिर लागिरहेका छौँ। सो मार्केटको डिमान्डहरू र सिचुएसन र के छ त्यसलाई हेरेर हामी त्यो अनुसारको फलो गर्दै गइरहेका छौँ र फ्युचर यसको ब्राइट छ। आइ एम भेरी अप्टिमिस्टिक अबाउट इट। बट यो कपाल अफ आम लाइक नेक्स्ट इयर रिटर्न हुन्छ भनेर चाहिँ मैले सोचेको पनि छैन र एक्सपेक्ट पनि गर्दिनँ। तर मेबी आफ्टर 2 इयर्स यसले चाहिँ विल गिभ अस अ भेरी गुड रिटर्न अन इन्भेस्टमेन्ट। यो क्षेत्रमा चाहिँ स्पेसली मैले यो युवाहरूलाई चाहिँ जुन अब हाम्रो युवाहरू जुन विदेश
पलायन भइरहेको छ। म पनि पहिला विदेश गएर आएको हिसाबले चाहिँ सन्दर्भले चाहिँ नेपालमा चाहिँ गर्न मिल्ने अहिले युवाहरूको चाहिँ अपर्च्युनिटी भनेको चाहिँ अनलाइनमा छ। अनलाइनमा डजन्ट मिन इट ह्याज टु बी अनलाइन स्टोर भनेर हाम्रो वरदानको जस्तो ठुलो म्यासिभ स्केलमा जान पनि पर्दैन। अहिलेको सिनेरीमा तपाईँको अब इभन स्मल इन्स्टाग्राम पेज फेसबुक पेज एउटा सानो पेजबाट पनि तपाईँले अनलाइन स्टार्ट गर्न सक्नुहुन्छ। सो युवाहरूलाई चाहिँ तपाईँको के छ, कुन चिजमा इन्ट्रेस्ट छ, तपाईँको स्किल के छ, त्यो चिजलाई फोकस गरेर गर्नु भने देयर सो मेनी अपर्च्युनिटी। त्यो अपर्च्युनिटीको लागि चाहिँ तपाईँले चाहिँ देयर सो मेनी अपर्च्युनिटी, अवसर धेरै छ, देख्ने आँखा चाहिन्छ भनेर छ। सो यु हेभ टु फोकस वाट यु वान्ट। वरदान अनलाइन स्टोर हामीले 1 वर्ष पहिला चाहिँ हामीले वरदान अनलाइन स्टोर सुरुवात गर्ने भनेर प्लानिङ गर्यौँ। वरदान अनलाइन स्टोर पोखराबाट स्थापित एउटा अनलाइन स्टोर हो जसले खाद्यान्न लगायत बच्चाको सामानहरू, इलेक्ट्रोनिक्स, मोबाइल आइटमहरू लगायत अन्य धेरै सामानहरू मान्छेको घरमा चाहिँ डेलिभर गर्ने गर्छ। र हामीले यसको सुरुवात चाहिँ लकडाउनको बेलामा गरेका थियौँ। वैशाख 1 गतेबाट हामीले सुरुवात गरेका थियौँ र त्यो बेलामा हामीले पहिलो फेजमा अनलाइन स्टोर त्यतिखेर हामीले सरकारको नियमअनुसार पनि खाद्यान्न आइटम मात्र डेलिभर गर्न पाउँथ्यौँ। खाद्यान्न आइटमबाट डेलिभर गर्ने भनेर हामीले सुरु गरेका हौँ भने अहिले हामीले सम्पूर्ण आइटमहरू एउटा घरमा चाहिने किचनवेयर लगायत, मोबाइल लगायत, बच्चाको आइटमहरू लगायत सम्पूर्ण आइटमहरू प्रोभाइड गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेछौँ। हामीले सुरुवाती दिनमा हामीले पोखरा एरिया मात्रै सुरु गरेका थियौँ। पोखरा एरिया भन्दा पनि हामीले पोखरा महानगरपालिकाभित्रका वडाहरूमा गर्ने भनेर सुरु गऱ्यौँ। हामीलाई अहिलेसम्म पनि भन्नुपर्दा हामीलाई टाढाबाट ह्याम्जा मिलनचोक लगायत त्योभन्दा चाहिँ माथिको ठाउँबाट पनि हामीले अर्डर डेलिभर गरेका छौँ। सराङकोट एरियाको काशीकोट एरियासम्म पनि हामीले डेलिभर गरेका छौँ भने यता लेखनाथ एरियाको भण्डारीदेखि अझ तलको एरियासम्म पनि हामीले चाहिँ डेलिभर गरिरहेका छौँ। मेन हाम्रो एरिया फोकस अहिले फर्स्ट फेजमा चाहिँ पोखरा महानगरपालिकाको सम्पूर्ण वडाहरूमा भन्न भनेका छौँ। हामीले त्यो वडाहरूमा चाहिँ फ्री डेलिभरी नै प्रोभाइड गरेका छौँ भने हामीले चितवनमा सुरु गरेपछि पनि चितवनबाट हामीले एरिया वाइज कसरी हेर्ने भन्दाखेरि चाहिँ 15 किलोमिटर एरियामा चाहिँ फ्री डेलिभरी र त्योभन्दा टाढाको एरिया छ भने चाहिँ सर्टेन % चार्ज लगाएर चाहिँ डेलिभरी सेवा दिएका छौँ। हाललाई पोखरा र चितवनमा चाहिँ हाम्रो सेवा विस्तार भएको छ। हामीले दुई तरिकाले, जस्तै अनलाइन स्टोर भनेपछि हामीले दुई तरिकाले सेवा प्रोभाइड गर्छौँ। एउटा भनेको चाहिँ हामीसँग आफ्नै गोदाममा भएको सामान हाम्रो साइटबाट अर्डर गर्न मिल्छ। हामी चाहिँ दुईवटा मोडलमा छौँ भन्नुपर्दाखेरि चाहिँ एउटा मोडल भनेको हामीसँग आफ्नो सामानहरू छ, आफूले किनेर राखेर आफ्नो गोदाम मेन्टेन गरेको सामान छ भने अर्को चाहिँ हामी मल्टी भेन्डर मोडलमा छौँ, एज अ मार्केट प्लेस मोडलमा छौँ जहाँ अरू विभिन्न भेन्डरहरूले चाहिँ सामानहरू राख्नुहुन्छ। जस्तो अहिले तपाईँले हाम्रो साइडमा हेर्नु भने पोखराका धेरै भेन्डरहरू हामीसँग कनेक्ट भइसक्नु भएको छ। खाद्यान्नको लागि पानी पँधेरो लगायत सस्ताहरू रहेको छ भनेपछि हामीले दुईवटा मोडलमा गर्छौँ र हाम्रोमा हामीले बेबी प्रडक्टहरू सबभन्दा सस्तोमा पाइन्छ। आई थिङ्क पोखराको बजारमा तपाईँले प्राइसेसहरू हेर्नु भने बेबीसँग रिलेटेड खाद्यान्न आइटमहरू, डाइपर आइटमहरू लगायत अन्य आइटमहरू चाहिँ सबभन्दा सस्तोमा पाइन्छ र खाद्यान्न आइटमहरू पनि हामीले विभिन्न अफरहरू फालिरहेका हुन्छ। अनलाइन स्टोरमा तपाईँले सपिङ गर्न खोज्दाखेरि चाहिँ पेमेन्ट गर्ने तरिकामा अफरहरू होला वा अरू अफरहरूलाई फालिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अफरहरूको युटिलाइज गर्दाखेरि र समग्र रूपमा कन्टिन्युस सपिङ गर्ने ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मार्केटभन्दा हाम्रोमा सस्तो प्लस हाम्रो एउटा सेवा पनि हो। उहाँहरू कति कस्टमरहरू चाहिँ बिजी रहनुहुन्छ, दिनभरि आफ्नो अफिसमा बिजी रहिरहनु भएको हुन्छ अनि बेलुका उहाँलाई घर जाने बेलामा टक्क घर सामान पुग्छ भनेपछि उहाँको त समयको पनि सदुपयोग भयो। अनि हामीले कस्टमरलाई के भनिरहेको छ भन्दा सपिङ गर्ने समय चाहिँ तपाईँले आफ्नो बच्चाबच्चीलाई दिनुहोस्, आफ्नो परिवारलाई दिनुहोस्। त्यो सपिङ गर्ने समय चाहिँ हामी तपाईँले बस्दै घरमा बस्दै कुरा गर्दै मोबाइलबाट वा आफ्नो साइटबाट चाहिँ कम्प्युटरबाट चाहिँ अर्डर गर्नुहोस्, हामी तपाईँको घरमा तपाईँले भनेको समयमा चाहिँ हामी प्रोभाइड गर्छौँ भनेर पनि सेवा दिइरहेका छौँ। धेरै कस्टमरहरू चाहिँ यो टाइमली डेलिभरी हाम्रो अहिले स्ट्रेन्थ भनेको नै हामीले फ्री डेलिभरी र टाइमली डेलिभरी गर्दा पनि धेरै कस्टमरहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ। ग्राहकहरूमा पोखरामा भन्नुपर्दा अनलाइनको ट्रेन्ड चाहिँ बढ्दैछ। मान्छेहरूले चाहिँ पोखरामा बिस्तारै पहिलाभन्दा अहिले दिनदिनै अनलाइनको ट्रेन्ड चाहिँ बढ्दैछ। कस्टमरहरूले चाहिँ हामीसँग खुसी हुने पार्ट भनेको दुईवटा पार्टमा छ। एउटा पार्ट सबभन्दा सस्तो मूल्यमा वा मिलाएर मूल्यमा चाहिँ सामान पाउनुभयो, उहाँले बार्गेनिङ गर्नुपर्ने पार्ट रहेन। र अर्को भनेको सर्भिस नै होइन, अनलाइनले हामीले सेल गर्ने भनेको सर्भिस हो। उहाँहरूले भनेको टाइममा र उहाँलाई जुन पेमेन्ट मेथडले सहिलो हुन्छ त्यो पेमेन्ट मेथडको आधारमा चाहिँ हामीले उहाँहरूलाई सामानहरू घरमा डेलिभर गर्छौँ। त्यसले गर्दाखेरि कस्टमरको फिडब्याक चाहिँ अहिलेसम्म हामीले पाएको फिडब्याक चाहिँ एकदमै पोजिटिभ छ। उहाँले राम्रो फिडब्याक दिनुभएको छ र हामीले त्यसले गर्दा हामीलाई हौसला पनि प्रदान गरेको छ हाम्रो सेवालाई अरू ठाउँमा विस्तार गर्नको लागि अथवा अझ फराकिलो बनाउनको लागि। फराकिलो बनाउने आधारमा भन्नुपर्दा हामीले साइटमा राख्ने वा हामीले जुन सामानहरू डेलिभर गर्छौँ त्यो सामानको दायरा चाहिँ बढाउने हो। हामीले प्रत्येक दिन नयाँ सामानहरू अपलोड गर्दैछौँ जसले गर्दाखेरि कस्टमरले घरमै बसेर धेरै पसल नचाहारिकन आफ्नै घरमा बसेर आफूलाई चाहिएको सम्पूर्ण सामानहरू चाहिँ आफ्नो हातमा भएको मोबाइल वा ल्यापटपबाट चाहिँ मगाउन सक्नुहुन्छ। हामी वरदानको केसमा हेर्दा हाम्रो पार्ट टाइम र फुल टाइम स्टाफ गर्दाखेरि हाम्रो 20 जनाको टिम रहेको छ। हामीसँग विभिन्न फेजको स्टाफहरू हुन्छ, जस्तै आइटी टिम लगायत डिजाइनिङ टिम भयो, डेलिभरीको टिम, लजिस्टिक हेर्ने टिम भयो, बिजनेस डेभलपमेन्टको पार्ट भयो लगायत हाम्रो सम्पूर्ण टिम गर्दाखेरि चाहिँ हामी केही चाहिँ हामीसँग फुल टाइम हुनुहुन्छ, केही चाहिँ हामीसँग पार्ट टाइम हुन्छ। सम्पूर्ण टिम गरेर चाहिँ हामी 20 जनाको टिम चाहिँ अहिले अगाडि बढ्दैछ सेवा दिनमा। हामी चाहिँ सुरुमा पोखरा बेस भएर सुरु गऱ्यौँ, पोखरामा मात्रै सेवा दियौँ। हामीले केही महिना अगाडि नै चितवनमा सेवा प्रदान गरेका छौँ। चितवनमा पनि हामीलाई सोचे जस्तै रिजल्ट हामीले पाएका छौँ। त्यहाँको ग्राहकहरूको पनि राम्रो माया हामीले चाहिँ पाइरहेका छौँ। अब हामी चाँडै नै यो अङ्ग्रेजी नयाँ वर्ष टार्गेट गरेर चाहिँ हामी काठमाडौँ र बुटोलमा चाहिँ सेवा विस्तार गर्ने चाहिँ प्लानिङमा छौँ। आशा छ सबै सिचुएसन राम्रो हुँदै गयो भने हामी चाँडै नै पोखराको 4वटा सिटी काठमाडौँ, पोखरा, बुटोल र चितवनमा चाहिँ हाम्रो सेवा विस्तार गर्छौँ। पोखरा र चितवनमा त हाम्रो अलरेडी सेवा छ। हामी चाहिँ बुटोल र काठमाडौँमा पनि सेवा विस्तार गर्ने चाहिँ तयारीमा छौँ।
अभियसली हामीले चाहिँ दसैँलाई टार्गेट गरेर तिहारको लागि हामीले फेरि अर्को अफर ल्याउँछौँ। दसैँलाई टार्गेट गरेर चाहिँ के अफरहरू ल्याएका छौँ। पहिलो अफर भनेको चाहिँ हाम्रो डिस्काउन्ट रहेको छ। हामीले हाम्रो सामानमा हाम्रो साइटमा भएको सामानहरूमा म्याक्सिमम 30% सबै सामानको फरक फरक तरिकाले डिस्काउन्ट रेटहरू छ। 30% चाहिँ हामीले डिस्काउन्ट लगाएका छौँ एउटा पार्ट। दोस्रो पार्ट रहेको छ हामीले उपहारहरू, जस्तै दसैँ भन्ने बित्तिकै यो मान्छेहरूलाई चाहिँ उपहारको लागि पनि एउटा पार्ट रहेर चाहिँ हामीले विभिन्न कन्टेस्टहरू गर्दैछौँ। हामीले पहिलो जस्तै दसैँको अब आउने आइतबारबाट सुरु गरेर फुलपातीको दिनसम्ममा चाहिँ सपिङ गर्ने जुन ग्राहकहरू हुनुहुन्छ उहाँको अर्डर नम्बरको आधारमा चाहिँ हामीले कन्टेस्ट गराउँदैछौँ। त्यो कन्टेस्टमा प्रथम हुनेलाई हामीले खसी उपहार गर्दैछौँ अनि दोस्रो हुनेको लागि चाहिँ हामीले बाराई जङ्गल रिसोर्टबाट 1 नाइट डिनर सहितको स्टे प्रोभाइड गर्दैछौँ। त्यसै गरी तेस्रो हुनेको लागि सराङकोट रिसोर्टको तर्फबाट सराङकोट रिसोर्टमा 1 नाइट स्टे तथा डिनरको व्यवस्था गरेका छौँ भने चौथो हुनेको लागि हामीले व्यञ्जन रेस्टुरेन्टमा चाहिँ 5000 बराबरको फुड कुपन चाहिँ हामी प्रोभाइड गर्छौँ। त्यो बाहेक हामीले हप्तै पछि विकली बेसिसमा चाहिँ 50 भन्दा बढी ग्राहकहरूलाई चाहिँ हामीले 500 को हाम्रो कुपन हुन्छ, कुपन भाउचर चाहिँ दिँदैछौँ, जसले गर्दा त्यही कुपन युज गरेर उहाँहरूले सपिङ गर्न सक्नुहुन्छ। त्यो सपिङ गर्ने बेलामा उहाँहरूलाई 500 चाहिँ अफ हुन्छ। त्यो गर्दाखेरि 500 को सपिङ भाउचर भन्छ, त्यो चाहिँ हामी 50 भन्दा बढी ग्राहकहरूलाई विकली बेसिसमा चाहिँ प्रोभाइड गर्दैछौँ। यसले गर्दाखेरि पक्कै पनि ग्राहकहरूले सामान सस्तोमा पनि पाउँदै हुन्छ। हाम्रो साइटमा घरमै डेलिभर पनि हुँदैछ। अहिले कोभिडको बेला छ, अरू कुराहरू छ जसले गर्दा मान्छेहरू कन्ट्याक्टमा बजारमा आउनु पर्दैन। हामीले घरमै सेवा पनि प्रोभाइड गर्छौँ, त्यो पनि निःशुल्क, हामीले डेलिभरी चार्ज पनि लिँदैनौँ र त्यो गरिरहँदाखेरि उहाँले विभिन्न उपहार पनि जित्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि हाम्रो आशा छ ग्राहकहरूले यो अफरहरूलाई चाहिँ झन् धेरै माया मानेर हामीसँग आकर्षित चाहिँ हुनुहुन्छ। सुरुमा चाहिँ हामी स्टार्टिङ फेजमा छौँ। हामी वैशाखबाट सुरु गरेको 5 महिना भएको छ। धेरै ग्राहकहरूले धेरै माया मान्नु भएको छ। क्लिप हामीलाई फिडब्याक दिँदै गर्नु होला। हाम्रो सेवाहरू हामीले थप गर्दै लगेका छौँ। हामीलाई तपाईँको सुझावहरू अति नै आवश्यक पर्छ। हाम्रो एउटा मात्र गोल भनेको कस्टमर सेटिस्फ्याक्सन हो। तपाईँहरूलाई तपाईँको घरमा सेफली तपाईँले खोजेको सामान टाइमली बेसमा डेलिभर गरेर तपाईँलाई सेटिस्फाई गर्ने हो। त्यसले गर्दा तपाईँको समय पनि बचत हो र तपाईँले त्यो समय चाहिँ अरू कुरामा युटिलाइज गर्न सक्नुहोस् भन्ने पनि हो। त्यो भएको हुनाले चाहिँ हामी हाम्रो सेवालाई प्रत्येक दिन राम्रो बनाउनको लागि र प्रत्येक दिन तपाईँले खोजेको सामान सस्तो मूल्यमा उपलब्ध गराउनको लागि चाहिँ लागि परेका छौँ। हामीलाई जुन माया दिनुभएको छ यो छोटो समयमा त्यो माया दिँदै गर्नु होला र हामी पनि तपाईँहरूलाई सकेसम्म राम्रो प्रोडक्टहरू कम मूल्यमा तपाईँको घरमै डेलिभर गर्नेछौँ र हाम्रो सेवाहरू पनि विस्तार गरेर लानेछौँ भन्न चाहन्छु।